यस भिडियोमा हामी एक्जाम्पल नम्बर 8 सल्भ गरौँ। हाम्रो प्रोसिजर सेम हुनेछ। पहिला सल्युसन, त्यसपछि हाम्रो जे गिभन छ त्यो। सो गिभन छ हाम्रो a + b + c = पाई रेडियन्स। अब के चाहियो हामीलाई थाहा छैन, सो अल गरेर हामी छाड्दौँ यहाँ। अब हामी LHS लेखौँ। सो LHS = sin स्क्वायर, यहाँ फेरि म LHS लिए किनभने LHS नै कम्प्लिकेटेड पार्ट छ यहाँ। a/2 + sin स्क्वायर b/2 माइनस sin स्क्वायर c/2। यसलाई फेरि अब हामी cos 2a कै फर्ममा लग्छौँ र एक्चुअलीमा यहाँ दुई तरिकाले सल्भ गर्न सक्छौँ हामी। यहाँ हामी a² + b² को फर्मुलामा वा सिम्पली a + b को होल स्क्वायर माइनस 2ab टाइपको के गरेर त्यो गरेर पनि सल्भ गर्न सक्छौँ। ओके, तर सिम्पल हुन्छ कि cos 2a को फर्मुलामा लगेर हामी तब सल्भ गरौँ। सो त्यस कारणले हामी यसलाई cos 2a को फर्मुलामा लग्न प्रयास गर्छौँ। हामीलाई थाहा छ कि 2 sin स्क्वायर a/2 = 1 माइनस cos a हुन्छ। अनि हामीलाई अब यहाँ 2 चाहियो, सो हामी 2 अब कहीँबाट लाउँ। सो हामी लेख्न सक्छौँ दिस इज इक्वल टु ट्वाइस अफ, वा 2 त सबै मल्टिप्लाई नै हुन्छ र अगाडिमा हामी डिभाइड पनि गरिदिउँ। सो ट्वाइस अफ, यहाँ 2 लाई भित्र गरौँ हामी ब्र्याकेट भित्र र बाहिर हामी 1 राखौँ। सो 1/2 र यो सबैमा 2 जान्छ। सो 2 sin स्क्वायर a/2 प्लस 2 sin स्क्वायर b/2 माइनस 2 sin स्क्वायर c/2। ओके, अब हामी त्यहाँ त्यो फर्मुला युज गर्न सक्छौँ। सो हामी लेखौँ कि दिस इज इक्वल टु 1/2 र यहाँ हुन्छ हाम्रो 1 माइनस cos a भने यता हुन्छ प्लस 1 माइनस cos b र यता हुन्छ हाम्रो माइनस, यो माइनस पहिलेदेखि नै छ। सो -1 प्लस cos c। म एउटा स्टेप यहाँ स्किप गरिदिएँ, यहाँ ब्र्याकेटमा लेख्नुको सट्टा म एकैचोटि मल्टिप्लाई गरिदिएँ। हामी हेरौँ कि एउटा 1 यहाँ काटियो। ओके, अब हामीसँग के बचेछ त्यो अलिक क्लियर छैन, त्यस कारण हामी क्लियर पारेर लेखौँ। सो दिस इज इक्वल टु 1/2, सुरुमा त हाम्रो 1 छँदैछ। सो 1 माइनस cos a माइनस cos b प्लस cos c। ओके, हामीसँग यो बचेछ। एक्चुअलीमा हामी यहाँ माइनस कमन लिएर cos a प्लस cos b वा cos c प्लस cos d को जुन फर्मुला हुन्छ त्यो युज गर्न सक्छौँ। सो हामी लेखौँ कि दिस इज इक्वल टु 1/2 अफ 1 माइनस cos a प्लस cos b मा के लेख्न सक्छौँ हामी ट्वाइस अफ cos, यहाँमा फेरि एक स्टेप खाएँ, यहाँ माइनस कमन लिएर बिचमा प्लस गर्नुपर्ने थियो। सो त्यो स्टेप हामी अन्डरस्टुड गर्छौँ। सो त्यसपछि हामी लेख्न सक्छौँ कि a प्लस b/2 मल्टिप्लाइड बाई cos a माइनस b/2। ओके, अनि यहाँ प्लस c हुन्छ। ओके, गुड। सो दिस इज इक्वल टु 1/2 अनि फेरि आउँछ हाम्रो 1 प्लस यहाँ cos c हुन्छ, cos c, c मात्रै होइन। सो 1 माइनस एक्चुअली प्लस होइन, सो मैले यहाँ प्लस गर्दैछु। सो 1 माइनस, अब हेरौँ कि यहाँ बच्छ भित्रमा। सो 2 अफ, यहाँ हेरौँ कि a प्लस b/2 चाहियो अब हामीलाई। सो हामी माथि गएर जुन हाम्रो यहाँ फर्मुला छ यसमा हामी लेख्न सक्छौँ कि a प्लस b इज इक्वल टु पाई रेडियन माइनस c। ओके, यसको मिनिङ भयो कि a प्लस b/2 लेखौँ कि यहीँ लेखे पनि हुन्छ, एक लाइनमा हामी सब कुरा खत्म गरिदिउँ। सो a प्लस b/2 लाई हामी लेख्न सक्छौँ this/2 इज this/2, इट मिन्स 90 डिग्री माइनस c/2। सो 90 डिग्री माइनस c/2 मा हाम्रो cos साइन भइदिन्छ। यसको मिनिङ भयो कि यहाँ अब 90 डिग्री माइनस 2 राखियो भने हाम्रो cos यहाँ साइन c/2 भइदिन्छ। सो हामी लेखौँ यहाँ कि दिस इज साइन c/2। ओके, मल्टिप्लाइड बाई cos a माइनस b/2। ओके, अनि प्लस cos c छ यहाँ, तर हामीलाई यहाँ साइन c कमन चाहियो त्यसबाट, त्यस कारणले हामी यहाँ cos c लाई साइन c मा तोड्छौँ। सो हामी लेख्न सक्छौँ 1 माइनस 2 साइन स्क्वायर c/2। ओके, जुन हामी माथि फर्मुला तोडेको थियौँ सेम फर्मुला यहाँ लगाउन सक्छौँ हामी। अब हामी यहाँ लेखौँ कति बच्छ हाम्रो, वा के आयो। सो 1 प्लस 1, यो जो 1 प्लस 1 छ त्यो फेरि 2 हुन पुगेछ। सो 2 माइनस र 2 साइन c/2 यहाँबाट कमन आउँछ र फेरि मैले यहाँ माइनस कमन लिएछु। यहाँ अब cos a माइनस b/2 बच्यो भने अर्को जुन माइनस छ त्यो प्लस नै भइदिन्छ, किनभने मैले माइनस साइन c/2 कमन लिदिएछु। सो प्लस
साइन सी बाई टू आयो र साइन सी बाई टूको सट्टामा हामी के लेख्न सक्छौँ कस ए प्लस बी बाई टू से हुन्छ कस ए प्लस बी बाई टू ओके गुड यो फेरि अब हाम्रो फर्मुलै छ कस ए माइनस पी प्लस कस ए प्लस बी ओके गुड एउटा चाहिँ ब्र्याकेट छ यहाँ सो अब हामी यहाँ डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ हामी लेखौँ कि दिस इज इक्वल टू फेरि 1/2 र सबै ठाउँबाट 2 लिएर हामी काट्न सक्छौँ सो यहाँ बच्यो मात्रै 1 माइनस फेरि यहाँ भित्रको फर्मुलाको 2 एउटा आउँछ सो हामी यहाँ पहिला लेखौँ साइन सी बाई टू मल्टिप्लाइड बाई 2 यहाँ हुन्छ कस ए बाई टू मल्टिप्लाइड बाई कस बी बाई टू यो त हाम्रो फर्मुलै छ ओके सो दिस इज इक्वल टू अब मिलाएर लेखौँ यसलाई सो 1 माइनस 2 कस ए बाई टू मल्टिप्लाइड बाई कस बी बाई टू मल्टिप्लाइड बाई साइन सी बाई टू आई थिङ्क यही प्रुभ गर्नुपर्ने थियो हेरौँ माथि गएर साइन ठिक छ कि छैन साइन ठिक छ कस ए बाई टू कस बी बाई टू साइन सी बाई टू ओके डन सो जे यहाँ आएछ त्यो हामीले प्रुभ गर्नुपर्ने थियो सो हियर लेखौँ दिस इज इक्वल टू आरएचएस र प्रुभड सो यसरी हामीले यहाँ कति इक्जाम्पल थियो आई थिङ्क 8 थियो सो इक्जाम्पल नम्बर 8 सल्भ गऱ्यौँ